नमस्कार कार्यक्रम टुडे संवादमा तपाईँलाई स्वागत छ म मेनुका बस्नेत पछिल्लो समय बढ्दै गएको कोरोना महामारीको संक्रमण र यसको रोकथामका उपायहरू सरकार र नागरिक स्तरबाट अपनाउनु पर्ने सावधानीका उपायहरू के के हुन सक्छन् आदि विषयमा हामी आज कार्यक्रममा कुराकानी गर्दैछौ कुराकानी गर्नका लागि यति बेला मसँग हुनुहुन्छ वरिष्ठ चिकित्सक तथा जनस्वास्थ्यविद डाक्टर के के राई अनि साथै उहाँ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्छु डक्टर साहब स्वागत छ कार्यक्रममा धन्यवाद आरामै तपाईँ अहिले कोरोना महामारीको जुन महामारीको समय छ यो समयमा तपाईँ एउटा वरिष्ठ चिकित्सकको हिसाबले के कसरी दैनिकहरू बिताउँदै हुनुहुन्छ पछिल्लो समय अब हामी एउटा सचेत नागरिक त्यसमध्ये पनि एउटा जनस्वास्थ्य चिकित्सक भएको कारणले जनतालाई सुसूचित गर्ने काम हाम्रो पनि हो भनेर त्यो एउटा जिम्मेवारी बोध भएको कारणले यो चेतना फैलाउने कुरो र सरकारलाई घजघाउने कुरो होइन यो कामहरू चाहिँ नै हामीले चा। गरिरहेछौँ भेटघाटहरू गर्ने अथवा चाहिँ नि जुम मिटिङहरू गर्ने अथवा चाहिँ यही मिडियाहरू मार्फत लेख मार्फत चाहिँ जनचेतनाहरू फैलाउने काम र सरकारले जहाँ कमी कमजोरी गराएको अथवा प्राथमिकतामा प्राथमिकता दिएको छैन यस्तो ठाउँमा चाहिँ सरकारको जुन कार पाने काम कारबाहीहरू छ जब सरकारले गर्नुपर्ने कामहरू नगरिराखेको जिम्मेवारी निभाउनुपर्ने ननिभाइरहेको अवस्थामा हामीले सरकारको विरोध पनि गरेका छौँ यो विरोधको लागि विरोध नभएर एउटा सचेत भएर जिम्मेवारीका साथ सरकारले गरोस् भन्ने किसिमको हाम्रो कामना हो जसले गर्दा सम्पूर्ण जनतालाई आफ्नो स्वास्थ्य सुरक्षा यो चाहिँ नै संसारभरि फैलिरहेको यो पान प्यान्डेमिक भनेर भनिन्छ संसारभरि फैलिरहेको यो आ, कोरोना महामारीबाट नेपाली जनतालाई सुरक्षित कसरी बनाउने भन्ने कुरोमा चाहिँ हामी पनि सचेत छौँ र क्रियाशील छौँ अब चिकित्सकहरू सहित सम्पूर्ण स्वास्थ्य कर्मीहरू साथै सरकारले पनि पहल गरिरहेको भनिरहेकै छ mm -hmm. जनस्तरबाट पनि कोरोना महामारीबाट बस्नका लागि विभिन्न स्वास्थ्य सुरक्षाका मापदण्डहरू mm -hmm. अप्नाइरहेकै छौँ भनिरहेकै अवस्थामा पनि mm -hmm. अहिलेसम्म आइपुग्दा सङ्क्रमणको अवस्था चाहिँ भयावह नै अवस्थामा पुगिसकेको छ अहिले तपाईँले नियालिरहँदा पछिल्लो कोरोना सङ्क्रमणको अवस्थालाई कुन तह अथवा कुन चरणमा लिन सकिन्छ कसरी हेर्नुहुन्छ यस्तो छ भेनकाजी अब यो सरकारले मैले छु हामीले गरिरहेछौँ हामी यसमा लागिरहेछौँ भन्ने चाहिँ नै भाषण हो व्यवहारमा त्यो त्यो प्राथमिकता दिएर एउटा राष्ट्रिय प्राथमिकताका साथ लाग्नुपर्ने हो जस्तो चिनमा लाग्यो नि त उहाँमा फैलिनु साथ चाहिँ नै त्यहाँको चिनको राष्ट्रपति आफै संलग्न भएर होइन जुन हिसाबको एटेन्सन जुन हिता हिसाबको चाहिँ नि प्राथमिकता दिएर कामहरू भए त्यो एक हप्ताभित्र त एक हजार बेडको चाहिँ नि कोरोना को अस्पतालहरू बन बनाइएको थियो त्यसरी चाहिँ रिसोर्सेसहरू त्यसको सम् सोच साधनहरू परिचालन भएको थियो त्यस्तै विभिन्न देशमा इटलीमा त्यही भयो हो होइन साउथ कोरियामा त्यही सबै राष्ट्रहरूले जुन हिसाबले uh, प्राथमिकता दिनुपर्ने एउटा राष्ट्रिय प्राथमिकता दिनुपर्ने एउटा राष्ट्रिय अभियानको रूपमा लानुपर्ने र आफ्नो पार्टीको मातहतका कार्यकर्ता नेता मात्र होइन सम्पूर्ण सङ्गठन मात्र होइन विपक्षी दलका नेताहरू कार्यकर्ताहरू रौ, सङ्गठनहरूलाई समेत समेटेर लानुपर्ने र गैर सरकारी संस्थाहरू सबै समेटेर लानुपर्ने सरकारी संरचनाहरूलाई पूर्ण रूपमा कोभिड कोभिडको चाहिँ नि कोभिड नाइन्टिनको विरुद्धमा कोभिड नाइन्टिन नियन्त्रण गर्नलाई लगाउनु पर्ने त्यस्तो अनि स्रोत साधारण प्रशस्त हाल्नुपर्ने बजेट नेपालको बजेट भनेको स्वास्थ्यको लागि पाँच पर्सेन्ट हो त्यो पाँच पर्सेन्ट बजेट भनेको नेग्लिजिबल एमाउन्ट हो त्यसैले गर्दाखेरि यस्तो अवस्थामा त्यो हिसाबले गर्नुपर्नेमा अब जुन सरकारमा बसेका चाहिँ नि दल भनौँ न नेकपा आफै आन्तरिक विवादमा फँसेको छ होइन सांसद चाहिँ नै अपहरण काण्डदेखि लिएर आन्तरिक द्वन्दमा फसेको छ त्यसले गर्दाखेरि अनि यसमा जुन जुन हिसाबको मोबिलाइज गर्नुपर्ने हो रिसोर्सेसहरू स्रोत साधनहरू चाहिँ परिचालन गर्नुपर्ने हो त्यो पनि देखिएन विज्ञहरूको पनि अब कुरा नसुनेको अथवा विज्ञहरू नै नभएको जस्तो अवस्था त्यसले गर्दाखेरि त्यो सुरुदेखि नै चाहिँ कमी कमजोरी चाहिँ सरकारको तर्फबाट भइराखेको छ सरकारको तर्फ भनेको स्रोत साधन परिचालन गर्ने र जो ह्युमेन रिसोर्सेसहरू भनौँ न मानवीय स्रोत साधनदेखि लिएर आर्थिक स्रोत साधन परिचालन गर्नुपर्ने सङ्घीय सरकार ର ସାଥ ପ୍ରଦେଶ ପ୍ରଦେଶ ସରକାର ସରକାର ପରିଚାଳନ କରୁପି आफ्नै मेसिनरीहरू सरकारको कमी कमजोरी एकातर्फ छ यो विषयमा पनि म आउँछु तर अहिलेको पछिल्लो अवस्था जुन छ दिनकै तपाईँको तिन हजारभन्दा बढी संक्रमितहरू देखा पर्न थालिसकेका छन् सरदरमा त्यसमाथि काठमाडौँ उपत्यकामा जहाँ बढी जनघनत्व छ यो ठाउँमा त झन् एउटा त्रासपूर्ण अवस्था नै छ यसलाई चाहिँ Uh, कसरी लिने यो स्वाभाविक हो वा हो कसरी अब यो मैले चाहिँ यसमा आउँदै थिएँ यो चाहिँ नि कसरी अहिले यो चाहिँ नि सामुदायिक स्तरमा फैलियो होइन अहिले त समुदाय स्तरमा फैलिएको छ नि त तपाईँको जुन अहिले कोभिड सङ्क्रमित भएर आएको मान्छेको हिस्ट्री ट्र्याक गर्नुभयो भने त्यो न कहाँ विदेश गएछ न कहाँ गएछ कहीँ पनि गएछ न घरमा आफ्नो काम कार्बाही गरेर आफ्नो व्यवसाय गरेर बसेको मान्छे सङ्क्रमित भएर आएको छ भनेको मतलब के हो भने समुदायमा यो अलरेडी सङ्क्रमण फैलिसकेको छ यो तेस्रो फेज अब तेस्रो फेज नागिसकेर अब चाहिँ नि सरकारको स्रोत साधन अस्पतालहरूले नभ्याउने अवस्था अथवा ओछ्यानहरू नपुग्ने आइसियुहरू नपुग्ने यो अवस्थामा पुगिसकेको छ यो भनेको चाहिँ नि तपाईँको बियोन्ड द कन्ट्रोल अफ दि त्यो मेसिनरी अथवा रिसोर्सेसहरू भनौँ न सरकारी स्रोत साधन अस्पतालहरू म्यान रिसोर्सेसहरू डक्टर नर्सेसहरू र चाहिँ नि अस्पताल बेडहरूले नभ्याउने अवस्था भइसकेको छ यो चाहिँ एकदम भयावह अवस्था हो त्यसैले अब यसले गर्दाखेरि के हुन्छ भने अब युवा जनशक्तिहरू जो युवा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो युवा वर्गका छन् त्यो समूहका छन् उनीहरू चाहिँ सङ्क्रमित भएर अब दुई हप्ता तिन हप्ता ठिक होला तर उसको आ, उसको चाहिँ नै दैनिक दैनिकी त उसको चाहिँ नै अस्तव्यस्त भयो नि त त्यसमा चाहिँ नै आ, श्रम श्रम गर्थ्यो भने श्रम लस भयो त्यस कारण चाहिँ आर्थिक लस भयो टाइम ता, समय लस भयो त्यसपछि उसको मानवीय जुन तनावहरू त्यो त्यो अर्कै छ होइन आर्थिक सामाजिक र पारिवारिक जुन अस्तव्यस्तता गराउँछ इन्फेक्सन हुँदाखेरि निको भए पनि उसको एउटा ठुलो चाहिँ क्षति हुन्छ त्यस्तै गरिकन त्यहाँ परिवारमा अथवा समाजमा त युवा मात्रै हुँदैनन् त्यसमा चाहिँ नि दीर्घरोगीहरू मान्छे हुन्छन् ज्येष्ठ नागरिकहरू हुन्छन् उनीहरूको त जानै जान्छन् होइन किनभने दीर्घ रोगीहरू को र ज्येष्ठ नागरिकहरूको चाहिँ सबभन्दा चाहिँ नै जोखिम समय अहिले जोखिम त समय चाहिँ अहिले यो कोभिड भयो भने प्राय ती ज्येष्ठ नागरिकहरू र क्रोनिक डिजिज भयो क्रोनिक रोग भएको भन्दाखेरि चाहिँ तपाईँको दम भएका दम आउने जाने अथवा चाहिँ नै डायबिटिज भएका मुटु रोगी भएका क्यान्सर भएका आ यी हाइपरटेन्सन भएका विभिन्न रोगले थलिएका मान्छेहरूको लागि चाहिँ यो चाहिँ काल नै हो त्यसकारण चाहिँ नि उहाँहरूको जीवन जाने भयो अस्पतालमा बेड अहिले छैन तपाईँ सरकारी अस्पतालमा जुन तोकिएको अस्पतालहरूमा चाहिँ बेड छैन प्राइभेट सेक्टरमा जानुभयो भने त्यहाँ पनि बेड छैन अनि डक्टर नर्सहरू आफै सङ्क्रमित छन् यो अवस्थामा हामी छौँ यो भनेको पहिल्यैदेखि हामी तेस्रो फेजमा गइसकेको सामुदायिक स्तरमा फैलिसकेको अवस्था हो र यसको लागि हामीले चाहिँ अब के गर्नुपर्ने भन्दाखेरि सबभन्दा बढी हामीलाई चाहिएको भनेको चाहिँ अहिले चाहिँ अस्पतालको बेड हो र एकदमै दक्ष जनशक्ति हो जस्तो अब तपाईँको चाहिँ नि भेन्टिलेटर चलाउनु पऱ्यो उसको फोक्सोले काम गरेन निमोनिया नी -नी भयो भने भेन्टिलेटरबाट उसलाई सास फेराउनु पर्ने हुन्छ भेन्टिलेटर चलाउने मान्छेहरू चाहिन्छ भेन्टिलेटर चलाउने सक्ने भनेको चाहिँ तपाईँको एउटा एक नम्बरमा हामीले एनास्थेटिस्टहरू भन्छौँ एनास्थेटिस्टको सङ्ख्या त्यसै पनि कम छ त्यसपछि अनि हामीले चाहिँ नि क्रिटिकल केयर मेडिसिन स्पेसलिस्टहरू भन्छौँ होइन भएन भने एमडिजिपीहरूको सङ्ख्या अलिक बढी छ भने उहाँलाई पनि एक हप्ताको जति तालिमहरू दिएर भेन्टिलेटर चलाउन सकिन्छ त्यो त्यो किसिमको तालिमहरूको पनि व्यवस्था छैन ओछ्यानको व्यवस्था छैन नर्सहरूको व्यवस्था छैन आइसियु नर्सको व्यवस्था छैन अब यो यो अवस्था भनेको चाहिँ भयावह अवस्था हो त्यो mm. जो को, कोरोना लाग्छन् र ज्येष्ठ नागरिक र दीर्घरोगीहरूको चाहिँ ज्यान जाने अवस्था छ अहिले ज्यान पनि गइराखेको छ ओछ्यान नपाउने कुनै पनि अहिले तपाईँ अस्पतालमा भन्नु पनि बेड छैन होइन त्यो अवस्था किन आयो भन्ने कुरा चाहिँ अघि मैले भन्ने थिएँ त्यो चाहिँ हामीले जुन बेला सङ्क्रमणको सङ्क्रमणको रो, रोकथाम गर्नुपर्ने थियो अहिले त सङ्क्रमण सङ्क्रमितहरूको उपचार गर्ने फेज हो <laughs> त्यसमा पनि कमी कमजोरी भएको छ तर सङ्क्रमित सङ्क्रमणहरू रो, रोक्नुपर्ने अवस्थामा फैलिनुलाई रोक्नुपर्ने अवस्थामा हामी चुक्यौँ कहाँनेरि चुक्यौँ भन्दाखेरि चाहिँ तपाईँको धेरैजसो रोग कहाँबाट आउँछ इन्डियाबाट आउँछ होइन आ, ओ, ओ ओपनली हाम्रो चाहिँ नि खुल्ला ली खुत यताको मान्छे उता उताको मान्छे यता हुन्छ र इन्डियामा भयावह अवस्था अलरेडी छ इन्डियामा चाहिँ डाक्टर साहबलाई त्यसको रोकथामका लागि सरकारले ने जब नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या एउटा मात्रै थियो एकजनालाई मात्रै कोरोना सङ्क्रमण देखिएको थियो त्यसपछि नै सरकारले तत्काल लकडाउन गरेको थियो अनि भारतसँगका सीमानाकाहरू पनि बन्द गरेको थियो तर त्यति हुँदै पनि कसरी चाहिँ सङ्क्रमण फैलिने अवस्थामा पुग्यो जस्तै लकडाउन भन्ने बित्तिकै बाटो सुनसान हुने होइन mm -hmm. मानिसहरू आवाज त नहुने त देखियो तर भित्रभित्रै चलायमानको अवस्था थियो कि अथवा सरकारले पनि नियन्त्रण गर्नुपर्ने ठाउँमा नियन्त्रण गर्न नसकेको थियो कि भारतबाट प्रवेश गर्नेहरू जस्तै त्यतिखेरको अवस्था हेर्दाखेरि हामीले विभिन्न सञ्चार माध्यमबाट हेर्न सक्थ्यौँ भारतबाट सयौँको सङ्ख्यामा नेपालीहरू नै प्रवेश गरे र उहाँहरूले पनि धेरै दुःख कष्ट भोगेर मात्रै नेपाल नेपाली भूमि टेक्नु भयो र आफ्नो घरसम्म पुग्नुभयो कति त पुग्ने अवस्था पनि भएन त्यहाँ व्यवस्थापनको ठाउँमा पनि कमी कमजोरी त देखियो तर सङ्क्रमण फैलिन नदिनको लागि चाहिँ सरकारले कुन ठाउँमा चुक्यो चुकेको कुरा चाहिँ त्यही हो जहाँ जहाँ चाहिँ तपाईँले भन्नुभयो नि वैध बाटोबाट पनि आएछन् अवैध बाटोबाट पनि आएछन् अवैध बाटोबाट आ नआउने वातावरण पनि बनाउन सकिन्थ्यो त्यहाँ चाहिँ नि अलिकति तपाईँको ध्यान पुगेको भए अवैधतिर जानुपर्ने अवस्था हामीले चाहिँ हामीले नै दियौँ त अब अवैध चाहिँ कोही चाहिँ स्विमिङ खेलेर पौडी खेलेर कोही चाहिँ चोर बाटोबाट आए कोही खेत हुँदै आए यसरी चाहिँ नै सङ्क्रमितहरू नै घर पुगे तर वैध बाटोबाट जो जो आए उनीहरूले पनि रोग फैलाछ जस्तो तपाईँको कोरोना कोरो क्वारन्टाइन कोरोन भनेर जुन एकान्तवास बसाइयो त्यो क्वारन्टाइनहरू चाहिँ कस्तो किसिमको थियो त स्वास्थ्यको मापदण्ड थियो त त्यहाँ थिएन नि तपाईँको चाहिँ नि स्वास्थ्यको मापदण्ड पुरा नगरिकन एउटा कोठामा बिसजना तिसजना सुताउने खानाको व्यवस्था राम्रो छैन हात धुने व्यवस्था छैन पानीको व्यवस्था छैन अब त्यस्तो अवस्थामा न चाहिँ नि पिसिआर टेस्ट गरिन्छ तपाईँको लकडाउन भनियो त लकडाउन भनेको किन गरिन्छ भन्दाखेरि यो रोग के हो अब यसको बारेमा बुझ्नु पऱ्यो यसको बारेमा धेरै जानकारी छैन यसको तयारी गर्नु गर्नुपऱ्यो विश्वमा के भइराखेको छ विज्ञहरूसँग सल्लाह गर्नु गर्नुपऱ्यो अनि अस्पताल चाहिने हो कि अरू थप पिसिआर चाहिने हो कि के के चाहिने सबै व्यवस्था गर्नुको लागि चाहिँ त्यो तयारीको लागि लकडाउन हो तर हाम्रो लकडाउन कस्तो भयो भने लकडाउन भनेर अनि यतातिर चाहिँ अब पार्टीको चाहिँ विवादमा अल्मलिने अनि सांसदहरू चाहिँ तपाईँको चाहिँ uh, अपहरण गर्ने यी यस्तो यस्ता यस्ता खेलहरू भए अब कोरोनालाई सरकारले कोरोनालाई सरकारले नेपालीलाई लाग्दैन ला ला भन्ने किसिमको चाहिँ नि एक किसिमको सन्देश इन्डाइरेक्ट डाइरेक्ट सन्देशहरू गैर जिम्मेवारपूर्ण अभिव्यक्ति आयो नि आयो तपाईँको चाहिँ नि अब यो बेसार पानी खायो हुने घाँछ्यौँ गरे हुने त्यसैबाट निको हुन्छ यस्तो किसिमको चाहिँ नि एकदम लाइटली लिएको अब सरकार प्रमुख आफैले चाहिँ त्यो त्यस्तो कुरो पनि सार्वजनिक भएको छ अनि त्यो लकडाउन गर्ने बेला त्यो टाइम बाई त्यो टाइम चाहिँ नै त्यो युज गर्नुपर्ने बेलामा तयारी गर्नुपर्ने बेलामा चाहिँ नै त्यो तयारी नभएको र त्यो क्वारेन्टाइनहरू चाहिँ कोरोना वितरण केन्द्र भयो कोरोना वितरण केन्द्र किन भयो भने त्यहाँ दुईजना सङ्क्रमित छन् भने त्यहाँ बसेको साठीजना सत्तरीजना सबै सङ्क्रमित भए अनि तपाईँको पिसिआर टेस्ट पनि भएन पिसिआर नम्बर पनि बढेन न त कोरोना अस्पताल पछि चाहिँ नै यसरी सङ्क्रमण बढ्दै गयो भने सङ्क्रमणहरू बढ्दै गयो भने बिरामीहरू हत्तै आउँछन् त्यसको लागि ओछ्यानहरू चाहिन्छ आइसियुहरू चाहिन्छ भेन्टिलेटर चाहिन्छ त्यसको तयारी पनि भएन र जुन खर्चहरू जुन बेला चाहिँ नै यो स्वास्थ्यमा त्यसै पनि पाँच पर्सेन्ट बजेट हो डब्लुएचओले चाहिँ नै अरू देशमा चाहिँ बिस पर्सेन्ट बाइस पर्सेन्ट पच्चिस पर्सेन्ट अठार पर्सेन्ट हुन्छ वार्षिक बजेटको झन्डै झन्नै पन्ध्र बिस पर्सेन्ट चाहिँ नै हुन्छ डब्लुएचओले पनि दस पर्सेन्टभन्दा वार्षिक बजेटको दस पर्सेन्टभन्दा बढी स्वास्थ्यमा हाल भनेर नेपालमा पाँच पर्सेन्ट बजेट छ अब यो बरु चाहिँ नि तपाईँको संसद कोष भनेर चाहिँ नि डोजर चलाउनु जताततै चाहिँ नि डोजर चलाउने बाढी पहिरो गर्ने गरी चाहिँ नि वातावरण विनाश गर्ने कामहरू भइराखेको छ अब चाहिँ नि बरु तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्रीको आफ्नो चुनाव क्षेत्रमा झापाको पाँच नम्बर दमकमा चाहिँ नि तपाईँको टावर बनाउनुमा खर्च भइराखेको छ तर कोरोनाको लागि कोरोना यो कोरोना अस्पताल अथवा चाहिँ नि भेन्टिलेटर आइसियुहरू निर्माण त्यसमा त खर्च भएन र जुन बेला चाहिँ नि यो लकडाउन भयो त्यस बेला राहतको लागि भनेर जुन चाहिँ पैसाहरू वितरण भयो त्यो पनि आफ्नो मान्छेहरूलाई बाँड्ने काम भयो अब यो यथार्थमा कोरोनाकै खर्च कोरोनाको लागि खर्च भएन अब यो पिपिई भन्छ तपाईँको यो पिपिईको व्यवस्था भएन सुरक्षाको मापदण्ड अनुसारको चाहिँ नै स्वास्थ्य कर्मीहरूलाई व्यवस्था गरिएन अहिले सबभन्दा बढी चाहिँ नि सङ्क्रमित को छन् भन्दाखेरि चाहिँ नि नर्सहरू डाक्टरहरू छन् यस्तो किसिमको अव्यवस्थाले गर्दाखेरि अहिले चाहिँ नि त्यो सङ्क्रमितहरू समुदाय समुदायमा फैलिसकेको र उनीहरूले उनीहरूलाई अर्कोलाई सार्यो अर्कोले अर्कोलाई सार्यो आफन्तलाई सार्यो साथीभाइलाई सार्यो समुदायभरि फैलिसकेको कारणले गर्दाखेरि अहिले भटाभट चाहिँ नि बिरामीहरू आइराखेका छन् बिरामीको लागि पनि अस्पतालहरू पूर्ण रूपमा चाहिँ तपाईँको बेडहरू नभएर बाटैमा मर्नुपर्ने अवस्था छ घर घरमै मर्ने अवस्था छ होइन सरकारले चाहिँ अब यहाँले भन्दै हुनुहुन्छ अहिले चाहिँ सङ्क्रमण रोकथाम भन्दा पनि सङ्क्रमितको उपचारको लागि चाहिँ विशेष ध्यान दिनुपर्ने अहिलेको अवस्था छ भनेर यसका लागि सरकारले आफ्नो तर्फबाट जस्तै काठमाडौँ उपत्यकाकै कुरा गर्नुपर्दा सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा परिणत गरिसकेको अवस्था छ अनि कहीँ कहीँ कहिलेकाहीँ बजेट पठाएका आदि इत्यादि कुराहरू पनि स्वास्थ्य मन्त्रालयबाट सुन्न पाइन्छ अहिले भइरहेका सरकारका प्रयासहरू अहिले पछिल्लो रिसेन्ट अवस्थालाई चाहिँ हल गर्नका लागि कतिको पर्याप्त देख्नुहुन्छ हामीले हेर्दाखेरि चाहिँ भाषण हेर्नु हुँदैन हामीले हेर्दा चाहिँ यथार्थमा भइराखेको के हो व्यावहारिक रूपमा भन्ने हेर्ने हो अब सरकारले के भन्छ हामीले सबै व्यवस्था गरेका छौँ अरू देशले भन्दा राम्रो व्यवस्था गरेका छौँ भनेर चाहिँ घमण्ड साथ भन्ने कुराहरू एउटा कुरा हो तर यथार्थमा के हो भने तपाईँको कोरोना भनेको एउटा महामारी हो कुनै पनि पुँजीवादी देशले पनि महामारी दैवी प्रकोप भन्ने चिज चाहिँ सरकारले खर्च गर्छ जनताले खर्च गर्नु पर्दैन आफ्नो खर्च आफ्नो चाहिँ नै घरबार बेच्नु अवस्था आफ्नो सम्पत्ति बेचेर चाहिँ नै उपचार गर्नुपर्ने अवस्था हुँदैन त्यो एउटा सामान्य ज्ञानको कुरा हो किनभने यो महामारी हो महामारी भनेर भनिएको छ र एउटा चाहिँ आधारभूत स्वास्थ्य सेवाभित्र पर्ने सेवा पनि हो त्यो अब त्यसमा तपाईँको चाहिँ नि अब पिसिआर आफै गर आफ्नै पैसाले गर उपचार बिरामी भयो भने आफ्नै पैसाले गर अनि त्यसपछि तिमी uh, के अरे uh, इन्सुरेन्स गराऊ यी यो चाहिँ नै छल्ने कुराहरू ढाँट्ने कुराहरू हो यो चाहिँ uh, यो लाटा लाटाको देशमा गाँडो तनेरी भनेको जस्तो uh, संसारमा यस्तो कुराहरू चाहिँ लाजमर्दो कुरा हो तपाईँको यो कोरोना चाहिँ यो यहाँको इन्डेमिक रोग भनेर भन्नु पऱ्यो कि इपिडेमिक होइन इन्डेमिक रोग हो यहाँ भइराखेको रोग हो यसको चाहिँ नै तिमीले आफ्नो व्यवस्था गर्नुपर्छ आफ्नो व्यवस्था भनेको इन्सुरेन्स हो आफ्नो व्यवस्था आफै गर भन्ने किसिमको चाहिँ नै सन्देश जुन दिएको छ त्यो होइन यो इपिडेमिक हो महामारी हो र विश्वभरिका सबै देशहरूले चाहिँ यसको चाहिँ सरकारले जिम्मा लिएको छ लिन्छन् र जनतालाई चाहिँ गरिब बनाउने फुटपाथमा लाने गरी चाहिँ अहिले उपचार गर्नुको लागि मान्छेले लाखौँ लाख खर्च गरिरहेछन् घरबार बेचिरहेछन् नि त्यो अवस्था चाहिँ नि नेपालमा भइराखेको छ त्यो चाहिँ हो त्यसैले तपाईँ अहिले जानुभयो भने तपाईँको पीसीआर टेस्ट गर्नलाई म चाहिँ एउटा सङ्क्रमितसँग भेट भेट भएको मलाई चाहिँ शंका लाग्यो मेरो टेस्ट गराइदिनु पऱ्यो भने पैसा तिर् भन्ने किसिमको यहाँ चाहिँ चलन छ चा। अब यो भनेको चाहिँ के हो भने सरकारले ह्यान्ड्सअप गरेकोले सक्दिनँ तिमी आफै गर भने यस्तो किसिमको चाहिँ बोल्ने चाहिँ हामीले भन्ने आफै गर आफ्नो व्यस्त आफै गर भन्ने यस्तो किसिमको कुराहरू चाहिँ यहाँ भइराखेको छ त्यसैले जस्तै पछिल्लो समय अब चाडपर्व नजिकिँदो छ सर्वसाधारणहरू बाहिरतिर हेर्ने हो भने एकदमै भिडभाड होइन mm -hmm. अहिले यो काठमाडौँ उपत्यकामा जहाँ हामीले दे देखिरहेका छौँ अन्य क्षेत्रमा पनि त्यस्तै भिडभाड चहल पहल विभिन्न धार्मिक कार्यक्रमहरूमा सहभागी हुने लगायतका कुराहरू पनि हामीले सञ्चार माध्यमहरूमा देखिरहेका छौँ प्रसारण गरिरहेका पनि छौँ यो अवस्थामा चाहिँ सरकारले जुन दसैँमा चाडपर्वमा चाहिँ घर नजानु भनेर एकातर्फ भाषण दिने होइन आग्रह गर्ने आह्वान गर्ने अर्कोतर्फ चाहिँ जुन सार्वजनिक सवारी साधनहरूमा यात्रु सङ्ख्या चाहिँ सिट क्षमताअनुसार नै राख्न पाउने जस्ता कन्ट्राडिक्सन खालको निर्णयहरू होइन एकातर्फ नजानु भने अर्कोतर्फ केही खुकुलो खुकुलो बनाउँदै जाने सबै क्षेत्रलाई खुकुलो बनाउँदै जाने निर्णयहरू पनि भइरहेका छन् यो त विवादास्पद भएर यसले झन् बढी कोरोना सङ्क्रमण फैलिने भयावह हुने अवस्थामा पुर्याउन सक्छ नि अँ दियो ठिक भन्नुभयो तपाईँले यो चाहिँ नि अहिले सरकारको सुरुदेखि नै टालटुले नीति हो होइन टालटुले नीति एउटाले यसो भनिदियो ए यसै होला भने त्यसै गर्ने ल लकडाउन भन्यो अनि त्यसपछि फेरि अब निषेधाज्ञा भन्यो त्यो पनि लकडाउनै हो होइन अब चाहिँ नि यो टालटुले नीति भनेको वैज्ञानिक नीति होइन र यसमा चाहिँ धेरै एउटा ब्रेन स्ट्रोमिङ गर्ने छलफल गर्ने विज्ञहरूको चाहिँ नि बिचमा रायहरू लिने अनि विज्ञहरूले चाहिँ संसारमा के भइरहेछ नेपालमा के फिट हुन्छ भनेर चाहिँ नि सल्लाह दिने हो अब विज्ञहरू पनि नभने नभएको हो या चाहिँ नि अहिले स्वास्थ्य मन्त्र मन्त्रालय अन्तर्गतको चाहिँ नि समन्वय नपुगेको भन्ने पनि मलाई लाग्छ किनभने ऊ आफै आफै जान्ने भएकाहरू होइन अब चाहिँ गाइनाकोलोजिस्ट नै विज्ञ भएका कोही चाहिँ के नै विज्ञ भएकाहरू यस्ताहरू चाहिँ त्यस उहाँहरूको एउटा डक्टर भन्दैमा तपाईँको सबै कुराको किनभने कि जनस्वास्थ्य विधामा चाहिँ तपाईँको ज्ञान भएको अनुभव भएको हुनु पऱ्यो अब उपचार एउटा चाहिँ नि उपचार गर्ने एउटा गायनोकोलोजी गर्ने एउटा चाहिँ बाल स्वास्थ्य हेरिराखेका मान्छेहरू ती चाहिँ जनस्वास्थ्यविद पनि हुनु सक्दैनन् होइन अनि आफ्नो मान्छेको मात्रै सल्लाह लिने त्यस्तो किसिमको चाहिँ नि यो वृहत रूपमा जुन किसिमको समन्वय गर्नुपर्ने हो टेक्निकल एक्सपर्टिजहरूमा पनि त्यो पनि भएको छैन त्यसैले अनि के हुन्छ भन्दाखेरि सरकारले चाहिँ एउटाले एउटा भन्यो त्यही गरिदियो जस्तो तपाईँको वैज्ञानिक जस्तो छैन जस्तो डिस्टेन्स भनेको चाहिँ वैज्ञानिक हो डिस्टेन्स मेन्टेन गर है एक मिटरभन्दा टाढो व्यवस्था गर बस्ने टाढो टाढो व्यवस्था गर यातायातमा पनि आधा मान्छे मात्रै तिमीले चाहिँ नि राख्नु पाउँछौ भनेको पनि डिस्टेन्सको कुरा हो त्यो चाहिँ वैज्ञानिक हो तर त्यसमा चाहिँ त्यसलाई अव्यावारिक कसरी छ भने जोड बिजोड भनेर छ जोड बिजोड भनिसकेपछि त तपाईँको त्योसँग कन्ट्राडिक्टरी कुरा भयो नि त अब आधा मात्रै गाडी चलाउनु पायो एक दिनमा भनेपछि डिस्टेन्स त डिस्टर्ब भयो कुनै प्रभाव प्रभाव पार्दैन त्यो तपाईँको त्यो डिस्टेन्सलाई त्यसले हेम्पर गर्छ किनभने ऊ अफिस पुग्नै पर्छ ऊ बिरामी छ कहीँ पुग्नै पर्यो जबरजस्ती भित्र पर्छ बढी जरिमाना पसौँला भने पर्छ नि त मान्छे त किनभने तपाईँले एभाइलेबल भएको गाडीलाई पनि आधार कार्ड गर्नुभयो तपाईँको जोड बिजोड भनेको त्यो त्यो त्योसँग त्यो एउटाले अर्कालाई काट्ने खालको चाहिँ व्यवस्था नीति चाहिँ नै सरकारको छ त्यो भनेको आफ्नै कुरा आफै काटिरहेछ कि अब डाक्टर साहब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ तपाईँ आफै जनता समाजवादी पार्टीका केन्द्रीय स्तरको नेता हुनुहुन्छ केन्द्रीय सदस्य हुनुहुन्छ दलगत हिसाबले जस्तै हरेक कुरामा सरकारलाई मात्रै दोष दिएर नै हुँदैन यो कोरोना सङ्क्रमण भनेको जनस्तरमा फैलिसकेको सङ्क्रमण भएको कारणले गर्दा सर्वसाधारणले प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट स्वास्थ्य सुरक्षाका सावधानीहरू अप्नाउनु पर्ने हुन्छ र हुँ। त्यसमा चाहिँ टोल टोलमा ओडामा होइन विभिन्न राजनैतिक दलहरूको पनि भूमिका हुन्छ क्या जनचेतना फैलाउने लगायतका कुराहरूमा यहाँहरूले आफ्नो तर्फबाट के गरिरहनु भएको छ छोटोमा बताइदिनुहोस् अब हामीले चाहिँ नि हाम्रो जनता समाजवादीका नेताहरू विज्ञहरू हाम्रो तर्फबाट चाहिँ नि एउटा चाहिँ नि आवाज दिने हो सरकारलाई एउटा जनतालाई होइन जनतालाई चाहिँ सचेत हुनुको लागि यो जनस्वास्थ्यको मापदण्डहरू पालना गर्नुपर्छ है यो, यो आफ्नै लागि हो भन्ने किसिमको हाम्रो हिसाबले गर्ने हो हाम्रो स्रोत साधनले भ्याएसम्म गर्ने हो अनि यस्तो किसिमकोहरू चाहिँ नि हामीले गरिरहेको छ भने सरकारलाई चाहिँ खबरदारी गर्ने हो सरकारले तिमीले राम्रो काम गराएको छैन राम्रो काम गर जनताहरू दुःख पाए जनताहरूको जीव जानमा चाहिँ नि अब यो ठुलो हानि नोक्सानी हुने अवस्था छ भनेर जनतालाई हामीले विरोध गर्ने हो विरोध भन्यो हामी शान्तिपूर्ण गर्छौँ किनभने हामी यो शान्तिपूर्ण परिवर्तनमा विश्वास गर्ने त्यस्तो खालको चाहिँ नि पार्टी भएको कारणले हामीले चाहिँ नि भन्नुपर्ने सरकारलाई नै हो सरकार चाहिँ स्रोत साधन परिचालन गर्ने हो हामी चाहिँ सरकारमा भइरहेको भए के गर्थ्यौँ भन्ने कुरा चाहिँ नि यहाँ अलिकति सान्दर्भिक हुनसक्छ हामी चाहिँ भइरहेको भए हामी जो जो विपक्षी छन् राष्ट्रिय स्तरका पार्टीहरू छन् त्यसको त्यसहरू सबैलाई त्यो पार्टीहरूलाई चाहिँ नै हामी यो एउटा राष्ट्रिय अभियान हो यहाँ तपाईँहरू आउनुहोस् तपाईँको विज्ञहरूलाई ल्याउनुहोस् तपाईँहरूको चाहिँ नि राय सुझाव ल्याउनुहोस् तपाईँहरूको सङ्गठनहरू परिचालन गर्नु स्रोत साधन चाह्यो भने हामी दिन्छौँ भनेर चाहिँ सम्पूर्ण पार्टीहरूलाई विपक्षी दलका पार्टीहरू चाहिँ लाई समेत हामी परिचालन गर्थ्यौँ होला अब यो अहिलेको चाहिँ नि सरकारमा बसेको पार्टीले चाहिँ आफ्नै दललाई परिचालन गर्न सकेका छैन आफैमा चाहिँ नि आपसी द्वन्द्व झगडा लडाइँ कुर्सीको लडाइँ भइराखेको छ आ, यो दलगत स्वार्थको लागि एउटा जुन गुटगत स्वार्थको लागि लडाइँ भइराखेको छ भने अरू दललाई त उनीहरूले मान्छे पनि गराएको छैन नि दल पनि गराएको छैन अब यो यो कारणले गर्दाखेरि यो राष्ट्रिय एकता पनि भएन यहाँ एउटा राष्ट्रिय एकता चाहिन्छ राष्ट्रिय अभियानमा राष्ट्रिय एकता एक चाहिन्छ त्यसमा विज्ञहरू त अर्को दलमा पनि त हुनसक्छ नि त होइन त्यस कारण ती सबै नेपाली हुन् नि त्यो सरकारमा पुगिसकेपछि त्यो दलको मात्रै सरकार होइन सम्पूर्ण तिन करोड नेपालीको चाहिँ अभिभावक अभिभावकको त्यो हिसाबले गर्नुपर्नेमा आफ्नो चाहिँ नै मान्छेलाई पद दिने अब यस्तै किसिमको द यो गुटगट राजनीतिले गर्दाखेरि सरकारले समन्वय गर्न सकेन सरकारसँग सा, सोध साधन छ सरकारसँग ढुकुटी छ होइन हामी त अहिले विपक्षमा छौँ फुटपाथमा छौँ हामीले चाहिँ नै जनतालाई सचेत गराउने हो र सरकारलाई चाहिँ नि राम्रो काम गरेन राम्रो काम गर भनेर खबरदारी गर्ने हो त्यही गरिरहेको छ हस् त धेरै धेरै धन्यवाद डाक्टर साहब तपाईँलाई हस् मलाई पनि केही कुरा राख्ने आफ्नो विचार राख्ने मौका दिनुभयो मेन्काजी तपाईँ र यो टिभी टुडे परिवारलाई धेरै धेरै धन्यवाद कार्यक्रम टुडे सम्वादमा हामीले कुरा गऱ्यौँ वरिष्ठ चिकित्सक तथा जनस्वास्थ्यविद डाक्टर के के राईसँग उहाँ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँसँग हामीले कोरोना सङ्क्रमणको पछिल्लो अवस्था यसको नियन्त्रण रोकथामका लागि सरकार तथा नागरिक स्तरबाट खेल्नुपर्ने भूमिका लगायतका विषयमा कुराकानी गऱ्यौँ कार्यक्रम टुडे संवाद अहिलेलाई यति नै म मेनुका सहित सम्पूर्ण युनिट बिदा चाहन्छौ नमस्कार